हाम्रो क्यामेराम्यानहरू चाहिँ यहाँनिर छ हो यसरी होइन तर जिरो त मलाई 25,000 हिजो सालीहरू खुसी गरिरहेको अब भेरालाई के गर्ने माथि माग्ने हो कि सालीहरूसँग जयर दिदीकै माथि छ है अब यो चाहिँ बाटो खोल्ने नखोल्ने मलाई दिनु ल अब चाहिँ म चाहिँ जाँदैछु यहाँनिर भेनाहरूलाई पस्नु दिएन हो केही हुँदैन आजको दिनको स्टाइल घिच्रो भनेको तिम्रो घिच्रोस् भनेको बाटो ठिकै छ बाटो एकदम राम्रो छ नि यताबाट चाहिँ राम्रो छ अहिले गाडी लिएर पनि त राखिरहेको छु दार्जिलिङमा अहिले अझ पेदुङ भएर Thank you.
आजको सुन्दर दिन भएको छ मिलन आज यसरी सृजनाको मिलन भएको छ र यसरी तपाईँको युवस्थामा आजको दिन यो घटना यसरी भने आज हामी सबैजना खुसी छौँ र यो खुसियालीमा यहाँहरूको नाममा यो केक पाइएको छ जुन केक यहाँहरू यस धरतीका विभिन्न वस्तुहरू चिजबिजहरूद्वारा तयार भएको छ जुन तयारीमा विभिन्न वस्तुहरू लागेर एउटा सुन्दर केक अनि मिठो केक तयार भएको छ यो केकमाथि अनि यहाँहरूको जीवनमाथि अनि अहिले सबैमा तपाईँको आशीर्वाद सुन्नुहोस् श्रेष्ठ हाम्रा प्रभुद्वारा पिता पुत्र पवित्र आत्माको नाममा हेप्पी बर्थडे भन्नु अब होइन अलग छैन अब त यो त लगेर हाम्रो बहिनी दिदीहरू को को छन् तिनीहरूले लगेर काटकुट गरेर बोलाउँछ क्रिकेट कमिने बहिनी कताको लु हाम्रो गेस्टहरू बस्ने जग्गा रहेछ तपाईँको नाममा संगीत नाच्छु दस तारी बिना रसानी बजाए बेहुला बेहुली चाहिँ विराजमान भएको छ अहिले है फोटोग्राफर आइगयो हामीले यहाँ अब हम जाएंगा बाय बाय गाको म त हाई
डन डन ए न नगरौँ होला यता है खै यो त कहाँ घट्छ सरको अब त्यस्तो सर पर्दैन एउटा एउटा बनेर अहिले अलिक खाली भएको आमा तपाईँले त एड्रेस चेन्ज गर्नु पर्छ के हो चिप्स घुटेको ए के गरेको हुन्छ अब हामी खाना खान आएको छौँ है हौ मेरो के पेपर त नलाग्छ जेरम दाजुहरू रहेछ यस्तो यस्तो उहाँ के कुरा गरेको ए हजुर काका हुनुहुँदो रहेछ नि के हो ल्यौ
अब चाहिँ हामी जाँदै गरेको अनि बेहुला बेहुलीसँग चाहिँ बिदा माग्दैछु है ल रामसँग जानु आउने हुन्छ है अब राति कति बेला आइपुग्छ आज त आज बेहुलीहरू भन्छ यो डाँडालाई अब चाहिँ हामी ऋषभपट्टिबाट जाँदै गरेको हो यति राम्रो राम्रो होमस्टे होमस्टे रहेछ नि यो जग्गा चाहिँ नौका रस्ते है यति राम्रो त आएको नि